नमस्कार साथीहरु, यहाँहरु सबैलाई ई लर्निंग ग्रुप यूट्यूब चैनल में हार्दिक स्वागत छ। साथीहरु, हामीले हाम्रो मोबाइल फोन को प्रयोग दिनौ जस्तो धेरै पटक गरिरहेका हुन्छौं। यसरी प्रयोग गर्दाखेरि कतिपय अवस्थामा हाम्रो मोबाइल में विभिन्न प्रकार का समस्याहरु देखा पर्छन्। जसमध्ये एउटा समस्याहरु एउटा हो कि तपाईहरुले तपाईको मोबाइल में कुनै पनि एउटा एप्लिकेशन प्ले स्टोरबाट डाउनलोड गर्नुभयो र ती एप्लिकेशनहरु तपाईको मोबाइल में रहेको होम स्क्रिनमा शो गर्दैन, अर्थात तपाईले डाउनलोड गरेको एप्लिकेशनहरु तपाईले मोबाइल में रहेको एप सेटिंग में गए खोज्भ भेट्ह फाइल में गए खोज्भ भेट्ह तर तब मोबाइल को होम स्क्रीन में ती एप्लिकेशन देखी सकून ज्यादा इस अवस्था में हमी प्रायरी मोबाइल स्विच अफ कर इस पच्चीस रिस्टार्ट करो तो समस्या समाधान होता तर यह समस्या को दीर्घकालीन समाधान को उपाय होना। आज म तभी इस भिडियो अंतर्गत रहकर इस समस्या को दीर्घकालीन उपाय के बारे में जानकारी दिने। भिडियो सुरू करभंदा अगर इस चैनल में नया हो इस चैनल सब्सक्राइब करी साइड में रहकर बेल आइकन प्रेस करें अल नोटिफिकेशन अन करूला ताकि इस चैनल पर अपलोड होने आगामी भिडियो तब का मिस होने छन। अब साथी आज को टपिक सुरू करूं। साथीहरु, यस कार्यको लागि हामी हाम्रो मोबाइल स्क्रीन तर्फ जानु पर्ने हुन्छ। साथीहरु, छेउमा देखिन छ मोबाइल स्क्रीन आइसकेको साथीहरु, र हाम्रो मोबाइलमा कतिपय मोबाइल पछि मोबाइल अनुसार सिस्टम लन्चर वा लन्चर 3 वा लन्चर भन्ने एउटा एप्लिकेशन रहेको हुन्छ जुन चाहिँ होम स्क्रीनमा देखिएको हुँदैन तर सिस्टममा सेटिङमा लुकेर बसेको हुन्छ। तपाईहरु यसलाई खोज्नु होला, तपाईको एप सेटिङमा गएर खोज्न सक्नुहुन्छ। साथीहरु, म चाहिँ म्यानेज एपमा जान्छु र यसबाट चाहिँ तपाई यस पत्ता लगाइसकेपछि चाहिँ यो पत्ता लगाइसकेपछि यसलाई तपाईहरुले क्लियर केज पनि गर्नु होला र क्लियर डाटा पनि गर्नु होला। यो गरिसकेपछि तपाईको मोबाइलको स्क्रिन पहिला जस्तो थियो त्यस्तै बन्छ। र साथीहरु, यो समस्या चाहिँ जो साथीहरुले यो समस्या समाधान गर्नु भएको छ उहाँहरुले मात्र क्लियर डाटा क्लियर केज गर्नु होला, किनकि यो गरिसकेपछि तपाईले आफ्नो मोबाइलको एप्लिकेशनहरु फेरि मिलाउनु पर्ने झन्झट हुन्छ। त्यसकारण समस्या परेका साथीहरुले मात्र यो उपाय अपनाउनु र अरुले वाच गर्दिनु मात्र होला। म आशा गर्दछु कि साथीहरु यस भिडियो हेरिसकेपछि तपाईले पनि जान्नुभयो होला कि यदि तपाईको मोबाइलमा कुनै समयमा तपाईले इन्स्टल गरेको एपहरु होम स्क्रिनमा शो नगर्ने समस्या देखा परेको छ भने यसरी तपाईले समाधान गर्न सक्नुहुनेछ। साथीहरु, यदि भिडियो मन परेको छ भने यस भिडियो लाइक गर्नु होला। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेशन अन गर्नु होला। साथीहरु, र आगामी समय यस च्यानलमा अपलोड हुने भिडियोहरु हेर्दै गर्नु होला। धन्यवाद।